नमस्कार। शिक्षक सेवा आयोगको खुला प्रतियोगितात्मक परीक्षाका साथै लाइसेन्स समेतमा तपाईलाई एक सफल प्रतिस्पर्धी बनाउने उद्देश्यका साथ आयोगको यो च्यानल हार्दिक स्वागत गर्दछ। सदाझैँ आज म शिक्षक सेवा आयोगको प्राथमिक तहको खुला प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रम 2077 अनुसारका नमुना प्रश्नहरू लिएर आएको छु। कृपया अन्त्यसम्म हेरिदिनुहोला, साथै उचित सुझाव दिनुहोला र यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर यसमा अपलोड हुने भिडियोको नोटिफिकेसन तुरुन्त प्राप्त गरी सिकाइलाई अगाडि बढाउन हार्दिक अनुरोध गर्दै म विषयवस्तु प्रस्तुत गर्न चाहन्छु। यो पाठ्यक्रम अनुसार जम्मा 2 खण्डहरू रहेका छन्, खण्ड क र खण्ड ख। पहिलो खण्ड क मा जम्मा 5 इकाइहरू रहेका छन्, जसबाट 50 पूर्णाङ्कको प्रश्नहरू सोधिनेछन् भने दोस्रो खण्ड ख जसमा पनि 5 इकाइहरू रहेका छन् र जसबाट पनि 50 पूर्णाङ्कको प्रश्नहरू सोधिनेछन् र कुल प्रश्न सङ्ख्या 10 हुनेछ भने कुल पूर्णाङ्क 100 र समय चाहिँ 3 घण्टा रहेको छ। हामीले प्रत्येक प्रश्नका लागि 18 मिनेटको समय चाहिँ निर्धारण गरेर लेख्नुपर्ने हुन्छ। शिक्षक सेवा आयोग खुला प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रम 2077 अनुसारका नमुना प्रश्नहरू तह प्राथमिक समय 3 घण्टा पूर्णाङ्क 100। खण्ड क प्रश्न नम्बर 1, तपाईँ कक्षा कोठामा विविधताको व्यवस्थापन कसरी गर्नुहुन्छ? वर्तमान परिवेशमा प्राथमिक तहमा अध्यापन हुने विषयहरूको विषयगत शैक्षिक सामग्रीको निर्माण र प्रयोग गर्दा कुन पक्षमा ध्यान दिनु आवश्यक छ, चर्चा गर्नुहोस्। सबभन्दा पहिला तपाईले प्रश्नलाई राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। प्रश्नमा यहाँ के भन्न खोजिएको छ, के सोधिएको छ, त्यसको अङ्कभार कति छ भन्ने कुरा चाहिँ राम्रोसँग मनन गर्नुपर्ने हुन्छ। प्रश्नलाई दोहोऱ्याइ तेह्राइ पढ्नको लागि म तपाईलाई आग्रह गर्दछु। यहाँ भनिएको छ तपाईँ कक्षा कोठामा विविधताको व्यवस्थापन। अब विविधताको व्यवस्थापन भन्ने बारेमा तपाईले बुझिसक्नु भएको छ होला, पढिसक्नु भएको छ होला। नेपाल एक बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो भन्ने कुरा तपाईलाई थाहा छँदैछ। नेपालका हरेक विद्यालयका हरेक कक्षा कोठामा विविधता हुन्छ, भाषिक विविधता हुन्छ, सामाजिक विविधता हुन्छ, सिकाइ क्षमतामा विविधता हुन्छ, बौद्धिक तथा शारीरिक रूपमा विविधता हुन्छ। हरेक ढङ्गले चाहिँ विविधता हुन्छ। त्यो विविधताको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ भन्ने उत्तर चाहिँ यसले मागेको छ। यसमा केन्द्रित भएर तपाईँ यसको उत्तर लेख्नुहोला। त्यस्तै अर्को प्रश्न यहाँ जोडिएको छ, वर्तमान परिवेशमा प्राथमिक तहमा अध्ययन हुने विषयहरू। अब प्राथमिक तहमा अध्ययन हुने विषयमा अहिले लागू भएको 1-3 कक्षाको जुन एकीकृत पाठ्यक्रम 2076 छ त्यो अनुसारका विषयहरू र 4-5 कक्षामा लागू भएका विषयहरू, त्यो विषयहरूको बारेमा पनि तपाईहरुलाई चाहिँ थाहा हुनु पर्यो। एकीकृत पाठ्यक्रम अनुसार चाहिँ नेपाली, अङ्ग्रेजी, गणित, हाम्रो सेरोफेरो र मातृभाषा अथवा स्थानीय विषयवस्तु गरी 5 विषयहरू कक्षा 1, 2, 3 मा पढाइ हुन्छन् भने कक्षा 4 र 5 मा नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र प्रविधि, त्यस्तै सामाजिक अध्ययन तथा मानव मूल्य, स्वास्थ्य तथा शारीरिक र सृजनात्मक कला तथा मातृभाषा वा स्थानीय विषय गरी 7 विषयहरू पठन पाठन हुन्छन्। ती विषयहरूको विषयगत शैक्षिक सामग्री निर्माण, जस्तो अङ्ग्रेजीको शैक्षिक सामग्री निर्माण अथवा नेपालीको शैक्षिक सामग्री निर्माण अथवा चाहिँ सृजनात्मक कलाको शैक्षिक सामग्री निर्माण, यी सामग्रीहरू निर्माण गर्दाखेरि तपाईले कुन पक्षमा चाहिँ ध्यान दिनु आवश्यक छ, त्यो ध्यान दिनुपर्ने पक्षहरूको बारेमा तपाईले 5-7 वटा बुँदा लेख्नुभयो भने यसको उत्तर चाहिँ पुग्नेछ। त्यसरी लेख्ने प्रयास चाहिँ तपाईले गर्नुहोला। त्यस्तै प्रश्न नम्बर 2 यस्तो छ, मानव वृद्धि र विकास भन्नाले के बुझिन्छ?
मानव विकासका चरणहरू उल्लेख गर्दै पूर्व बाल्यावस्थाका विद्यार्थीहरूको सुरक्षित विकासमा अभिभावकको भूमिका कस्तो रहनुपर्छ उल्लेख गर्नुहोस्। यहाँ 4 किसिमका प्रश्नहरू चाहिँ सोधिएका छन् अथवा 4 ढङ्गले चाहिँ यसको उत्तर हामीले लेख्नुपर्ने हुन्छ। पहिला चाहिँ मानव वृद्धि र विकास भन्नाले के बुझिन्छ त्यसको लागि चाहिँ 1 अङ्कभार छुट्याइएको छ। 1 अङ्कभार छुट्याइएकोले यसलाई हामीले छोटोमा उत्तर लेख्नुपर्ने हुन्छ। जस्तै मानव वृद्धि भनेको व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन हो अथवा शारीरिक परिवर्तन हो। व्यक्तिको शारीरिक बनोट, संरचना, आकार प्रकार, तौल, उचाइ आदिमा देखिने परिवर्तन चाहिँ वृद्धि हो भनेर तपाईले लेख्नुपर्छ भने विकास भनेको व्यक्तिमा देखा पर्ने परिमाणात्मकका साथै गुणात्मक परिवर्तन पनि हो। विकासले चाहिँ शारीरिक, मानसिक, संवेगात्मक, बौद्धिक, सामाजिक, नैतिक आदि सर्वाङ्गीण पक्षको चाहिँ सन्तुलित ढङ्गले चाहिँ विकास गरेको हुन्छ भन्ने कुरा चाहिँ तपाईले यसमा छोटोमा चाहिँ वृद्धि र विकासको बारेमा लेख्नुपर्ने हुन्छ। भने मानव विकासका चरणहरू भन्ने अर्को प्रश्न छ। मानव विकासका चरणहरू उल्लेख गर्दाखेरि हामीले हर्लकलाई बिर्सनु हुँदैन। हर्लकले मानव विकासका विभिन्न चरणहरू बताएका छन्। चाहिँ जन्मपूर्वको अवस्था, जन्म पश्चातको अवस्था। अब जन्मपूर्वको अवस्था पनि चाहिँ विभिन्न अवस्थाहरू छन्। त्यस्तै जन्म पश्चातको अवस्था पनि नवजात अवस्था भयो, शैशव अवस्था अथवा पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, यौन अवस्था, किशोर अवस्था अथवा वयस्क अवस्था अथवा प्रौढ अवस्था अथवा वृद्ध अवस्था। यी विभिन्न अवस्थाहरू छन् जुन हर्लकले बताएका छन् उमेरसहित। त्यो हर्लकले बताएको उमेरसहितको चरणहरू तपाईले ठ्याक्कै बताउन सक्नुभयो भने लेख्न सक्नुभयो भने 2 को 2 नम्बर पाउनुहुनेछ। भने अर्को प्रश्न छ पूर्व बाल्यावस्थाका विद्यार्थीको सुरक्षित विकासमा अभिभावकको भूमिका। अब अभिभावकको भूमिका यहाँ तपाईले के लाउनु पर्ने हुन्छ। पूर्व बाल्यावस्था भन्ने बित्तिकै 2 वर्षदेखि 6 वर्षसम्मको समयावधि। हर्लकले बताए अनुसार 2 वर्षदेखि 6 वर्षसम्मको समयावधि भनेको पूर्व बाल्यावस्थाको समयावधि हो। यो अवस्थामा विद्यार्थीको सुरक्षित विकासमा, यो अवस्था भनेको विद्यालय प्रवेशको समेत अवस्था भएको कारणले गर्दाखेरि विद्यार्थीहरू चाहिँ सुरक्षित हुनुपर्छ, उनीहरूको सुरक्षित विकास हुनुपर्छ। यसमा शिक्षकको भूमिका पनि रहन्छ र अभिभावकको भूमिका पनि रहन्छ। त्यो भूमिकालाई तपाईले यहाँ के लाउनु पर्ने हुन्छ। जस्तो शारीरिक विकास अथवा मानसिक विकास अथवा नैतिक विकास अथवा सामाजिक विकास अथवा संवेगात्मक विकास, यी विकासका पक्षहरूमा अभिभावकको के कस्तो भूमिका रहन्छ त्यो भूमिका तपाईले यहाँ के लाउनु पर्ने हुन्छ। प्रश्न नम्बर 3 यस्तो छ। हालको विषम परिस्थितिमा शैक्षिक प्रविधिको महत्त्व दर्शाउनुहोस्। मूल्याङ्कनका साधनहरू उल्लेख गर्दै प्राथमिक तहमा के कस्ता मूल्याङ्कनका विधि तथा प्रक्रियाहरू प्रयोग गर्नु उपयुक्त हुन्छ चर्चा गर्नुहोस्। अब यसको उत्तर कसरी लेख्ने भन्दाखेरि हालको विषम परिस्थिति भन्नाले विशेष गरेर अहिले विश्वव्यापी रूपमा महामारीको रूपमा रहेको कोभिड महामारी छ। त्यो कोभिड महामारीको समयमा शैक्षिक गतिविधिहरू ठप्प रहेको अवस्थामा चाहिँ शिक्षामा चाहिँ नयाँ प्रविधिहरूको विकास भएको छ। विशेष गरेर आइसिटीको प्रयोग, सूचना तथा सञ्चार चाहिँ प्रविधिको प्रयोग, अनलाइन शिक्षाको चाहिँ आजभोलि व्यापक मात्रामा प्रयोग भएको छ। त्यही सूचना तथा सञ्चार प्रविधि अथवा आइसिटीको प्रयोग चाहिँ अहिलेको विषम परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा चाहिँ कस्तो छ यसको महत्त्व, त्यो महत्त्वका बुँदाहरू तपाईले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। भने अर्को मूल्याङ्कनका साधनहरू चाहिँ मूल्याङ्कन कसरी गर्ने, मूल्याङ्कन गर्दा के कस्ता चाहिँ साधनहरूको प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू र प्राथमिक तहमा के कस्ता मूल्याङ्कनका विधि तथा प्रक्रियाहरू प्रयोग गर्नु उपयुक्त हुन्छ भन्ने चर्चा गर्नुहोस् भन्ने प्रश्न छ। यस सम्बन्धी मेरो अघिल्लो हप्तामा एउटा भिडियो प्रकाशित भएको छ। त्यो भिडियोमा मैले मूल्याङ्कन के हो, मूल्याङ्कनका साधनहरू के हुन्, प्राथमिक तहमा चाहिँ
के कस्ता मूल्याङ्कनका विधि तथा प्रक्रियाहरू छन् त्यो कुरा त्यहाँ चाहिँ उल्लेख गरेको हुन्छ। तपाईले यसको उत्तर लेख्दा चाहिँ प्राथमिक तहको पाठ्यक्रम हेर्नुपर्ने हुन्छ। प्राथमिक तहको पाठ्यक्रममा मूल्याङ्कनका प्रक्रियाहरू चाहिँ तोकिएका छन्, मूल्याङ्कनका साधनहरू चाहिँ तोकिएका छन्। हाम्रो प्रश्नमै प्राथमिक तहमा भनिएको कारणले गर्दाखेरि प्राथमिक तहको पाठ्यक्रमले तोकेका मूल्याङ्कनका विधिहरू र मूल्याङ्कनका प्रक्रियाहरू, मूल्याङ्कनका साधनहरू त्यो अनुसार चाहिँ लेख्नुपर्ने हुन्छ। तपाईहरुले मेरो अघिल्लो भिडियोमा यी कुराहरू पाउनुहुनेछ। प्रश्न नम्बर 4 नेपाली भाषा शिक्षणसँग सम्बन्धित इकाइ हो। इकाइ 4 खण्ड क को इकाइ 4। यसबाट चाहिँ 15 अङ्कका प्रश्नहरू सोधिनेछन्, एउटा 10 अङ्कको एउटा 5 अङ्कको। प्रश्न नम्बर 4 को क प्रश्न यस्तो छ, भाषिक सिप अन्तर्गत के कस्ता सिपहरू पर्दछन्? भाषिक तत्त्वगत क्षेत्रहरूको चर्चा गर्नुहोस्। 3 + 7 = 10। अब भाषिक सिप अन्तर्गत के कस्ता सिपहरू पर्दछन्? सुनाइ, बोलाइ, पढाइ, लेखाइ। यी 4 सिपहरू भाषिक सिप हुन्। यी सिपहरूको छोटोमा हामीले उत्तर लेख्नुपर्ने हुन्छ। भने भाषिक तत्त्वगत क्षेत्रहरू, अब भाषिक तत्त्वगत क्षेत्रहरू के हुन् भन्दाखेरि ध्वनि सचेतीकरण, लेख्य वर्ण सचेतीकरण, शब्द भण्डार, पठन प्रवाह, पठन बोध, लेखाइ, यी चाहिँ के हुन् भन्दाखेरि भाषिक तत्त्वगत क्षेत्रहरू हुन्। यी क्षेत्रहरूको बारेमा मैले केही समय अगाडि एउटा भिडियो पनि बनाइसकेको छु। त्यसमा तपाईहरुले यसको विस्तृतमा पाउनुहुनेछ र ती तत्त्वहरू जुन अहिले मैले चर्चा गर्ने, ध्वनि सचेतीकरण, लेख्य वर्ण सचेतीकरण, शब्द भण्डार, पठन प्रवाह, पठन बोध, लेखाइ, यिनीहरूको संक्षिप्तमा चर्चा गर्नुपर्ने हुन्छ अनि यसको उत्तर हुन्छ। त्यस्तै ख नम्बरमा नेपाली भाषा शिक्षणमा गद्य र पद्य शिक्षणको परिचय दिनुहोस्। भाषिक सिप विकासमा विधा शिक्षणको भूमिका केलाउनुहोस्। अब यहाँ नेपाली भाषा शिक्षणमा गद्य विधाका पाठहरू र पद्य विधाका पाठहरू पनि राखिएका हुन्छन्। यो गद्य विधाका पाठहरू र पद्य विधाका पाठहरू राखेर त्यसको शिक्षण गर्नुको तात्पर्य को एउटा सामान्य परिचय दिने काम यसमा गर्नुहोस्। त्यसपछि भाषिक सिप विकासमा विधा शिक्षणको भूमिका भनेको विधा शिक्षणको महत्त्व, विधा शिक्षणले कसरी सुनाइ, बोलाइ, पढाइ, लेखाइ जस्ता भाषिक सिपहरूको विकास गर्न सकिन्छ त्यसको चर्चा यहाँ तपाईले गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 5 सामाजिक अध्ययनको परिचय दिई यसको महत्त्व दर्शाउनुहोस्। एकीकृत पाठ्यक्रममा मेरो सेरोफेरो विषयको स्थान र शिक्षण प्रक्रियाका बारेमा चर्चा गर्नुहोस्। यहाँ तपाईले छोटोमा सामाजिक अध्ययन भनेको के हो त्यसको परिचय दिनुपर्ने हुन्छ। नम्बर 1 अङ्क भएकोले छोटोमा परिचय दिने। त्यसपछि सामाजिक अध्ययनको महत्त्व के छ त, महत्त्वको बारेमा 3-4 वटा बुँदाहरू तपाईले उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि एकीकृत पाठ्यक्रम तपाईहरुलाई थाहा छँदैछ, कक्षा 1, 2, 3 मा एकीकृत पाठ्यक्रम लागू भएको छ 2076 सालदेखि। त्यसमा मेरो सेरोफेरो विषयको स्थान। अब एकीकृत पाठ्यक्रममा मेरो सेरोफेरो विषय, यसमा चाहिँ विज्ञान विषय पनि यही छ, स्वास्थ्य तथा शारीरिक शिक्षा पनि यही छ, सामाजिक अध्ययन विषय पनि यही छ, सृजनात्मक कला विषय पनि यही छ। हेर्नुस् धेरै विषयहरूलाई एकै ठाउँमा राखेर 1-3 को एकीकृत पाठ्यक्रमले मेरो सेरोफेरो विषय चाहिँ तय गरेको छ। विज्ञान, स्वास्थ्य तथा शारीरिक, सामाजिक, त्यस्तै सृजनात्मक कला जस्ता विषयहरू चाहिँ एकै ठाउँमा राखेर मेरो सेरोफेरो विषय तयार पारिएको छ र यो विषयको स्थान र शिक्षण प्रक्रिया, स्थान र शिक्षण प्रक्रियाका सन्दर्भमा एकीकृत पाठ्यक्रम नै तपाईले हेर्नुपर्ने हुन्छ। त्यहाँ यसलाई कसरी शिक्षण गर्ने तरिकाहरू के छन्, कुन विधिहरू अपनाएर चाहिँ मेरो सेरोफेरो विषयलाई शिक्षण गर्न सकिन्छ। यो चाहिँ बहु विषयक ढाँचामा अथवा अन्तर्विषयक ढाँचामा
कसरी चाहिँ यसलाई शिक्षण गर्न सकिन्छ, शिक्षणका प्रक्रियाहरू चाहिँ त्यहाँ उल्लेख गरेका छन्। त्यहाँ हेर्नु होला। खण्ड खको पनि पूर्णाङ्क 50 हो। यसमा पनि 5 इकाइहरू रहेका छन् र हरेक इकाइबाट 10 नम्बरको प्रश्नहरू सोधिनेछ र परीक्षामा खण्ड खको लागि अलगै उत्तर पुस्तिकाको प्रयोग गर्नुपर्ने हुन्छ। खण्ड कको एउटा उत्तर पुस्तिकामा लेख्ने र खण्ड खको चाहिँ अर्को उत्तर पुस्तिकामा लेख्ने गर्नुपर्छ। खण्ड ख विशेष गरेर शिक्षण प्रक्रिया, शिक्षण विधिसँग, टिचिङसँग बढी सम्बन्धित छ। यसमा अङ्ग्रेजी भाषा शिक्षण एउटा खण्ड छ, गणित शिक्षण अर्को खण्ड छ, विज्ञान तथा प्रविधि शिक्षण अर्को खण्ड छ, स्वास्थ्य तथा शारीरिक र सृजनात्मक कला अर्को खण्ड छ भने अन्तिम खण्ड भाषा र पाठ्यक्रमसँग सम्बन्धित खण्डहरू छन्। भाषा र पाठ्यक्रममा पाठ्यक्रमका कुराहरू र स्थानीय पाठ्यक्रमका कुराहरू पनि यसमा रहेका छन्। अब प्रश्न नम्बर 6 यस्तो छ, ल्याङ्ग्वेज टेस्टिङ इज अ पार्ट अफ ल्याङ्ग्वेज टिचिङ, जस्टिफाई दिस स्टेटमेन्ट। प्रिपेयर अ सेट अफ 5 डिफरेन्ट अब्जेक्टिभ क्वेसन्स टु टेस्ट लिसनिङ स्किल अफ प्राइमेरी लेभल स्टुडेन्ट्स भनेको छ। यसमा तपाईले के बुझ्नु पर्यो भने ल्याङ्ग्वेज टेस्टिङ इज अ पार्ट अफ ल्याङ्ग्वेज टिचिङ। ल्याङ्ग्वेज टिचिङको एउटा पार्टको रूपमा चाहिँ ल्याङ्ग्वेज टेस्टिङलाई कसरी लिएको छ त्यसलाई जस्टिफाई गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ, प्रुफ गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज टिचिङको एउटा पार्टको रूपमा चाहिँ ल्याङ्ग्वेज टेस्टिङलाई प्रमाणित गर्नुपर्ने हुन्छ यसको एन्सर भने। अर्को प्रिपेयर अ सेट अफ 5 डिफरेन्ट अब्जेक्टिभ क्वेसन्स भनेको छ। यहाँ चाहिँ अब्जेक्टिभ क्वेसन्स भनेको छ, तपाईँले यहाँ प्रश्न राम्रोसँग बुझ्नुहोस्। डिफरेन्स टाइपका भनेको छ 5 वटा अब्जेक्टिभ प्रश्नहरू बनाउनु पर्यो, जुन प्रश्न चाहिँ टेस्ट लिसनिङ स्किललाई चाहिँ टेस्ट गर्ने, सुनाइ सिपको लागि टेस्ट गर्ने खालको 5 वटा चाहिँ अब्जेक्टिभ प्रश्नहरू यसमा बनाउनु पर्यो, जुन प्राइमेरी लेभलका लागि। यसमा तपाईले मल्टिपल चोइस आइटम भयो, म्याचिड भयो, ट्रु फल्सका प्रश्नहरू भयो, फिल इन द ब्ल्याङ्क्सका प्रश्नहरू भए, यी प्रश्नहरू जुन प्रश्नले चाहिँ तपाईको लिसनिङ स्किललाई चाहिँ टेस्ट गरोस् त्यो खालका प्रश्नहरू तपाईले प्राइमेरी लेभलको स्टुडेन्टलाई हुने खालको बनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 7 चाहिँ गणितसँग सम्बन्धित छ। प्रश्न नम्बर 7 यस्तो छ, गणितका आधारभूत क्रियाहरू शिक्षण गर्दा विद्यार्थीले हासिल गर्ने कुनै 3 सिकाइ उपलब्धि तय गर्नुहोस्। ती सिकाइ उपलब्धि पूरा गराउन के कस्ता शैक्षिक सामग्रीको प्रयोग गर्नुहुन्छ, साथै सिकाइ सहजीकरण क्रियाकलाप कसरी सञ्चालन गर्नुहुन्छ चर्चा गर्नुहोस्। यहाँ टिचिङसँग सम्बन्धित कुराहरू छन्। तपाईले प्रश्न चाहिँ 3 किसिमका छन्, 3 तरिकाले प्रश्नहरू यहाँ दिएका छन्। एउटा चाहिँ के हो भन्दाखेरि गणितका आधारभूत क्रियाहरू शिक्षण गर्दा, गणितका आधारभूत क्रियाहरू भन्नाले जोड, घटाउ, गुणन, भागा चाहिँ के हुन् भन्दाखेरि गणितका आधारभूत क्रियाहरू जुन हाम्रो दैनिक जीवनमा चाहिँ प्रयोग हुन्छन्। दैनिक जीवनमा प्रयोग हुने गणितका आधारभूत क्रियाहरू जोड, घटाउ, गुणन, भागा यी कुराहरू पर्दछन् र यी कुराहरू चाहिँ शिक्षण गर्दा विद्यार्थीले हासिल गर्ने कुनै 3 सिकाइ उपलब्धि भनेको व्यावहारिक उद्देश्य अथवा विशिष्ट उद्देश्य के हुन् भन्न खोजिएको हो। यसमा तपाईले योगफल 20 सम्म आउने 3 वटा सम्म संख्याहरूको जोड गर्न भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को हात लागि नआउने र योगफल 100 सम्म आउने 2 वटा संख्याहरूको जोड गर्न भनेर सिकाइ उपलब्धि निर्धारण गर्न सक्नुहुन्छ। त्यस्तै ठोस वस्तु प्रयोग गरी 20 अङ्कसम्मको घटाउ गर्न भनेर अर्को सिकाइ उपलब्धि निर्धारण गर्न सक्नुहुन्छ। त्यस्तै अर्को सिकाइ उपलब्धि 5 सम्मको गुणन तालिका निर्माण गर्न भनेर तपाईले तय गर्न सक्नुहुन्छ। कुनै 2टा सिकाइ उपलब्धि अथवा व्यावहारिक उद्देश्य अथवा विशिष्ट उद्देश्य तपाईले यसरी उल्लेख गर्नुपर्ने हुन्छ र ती सिकाइ उपलब्धिहरू पूरा गराउनको लागि के कस्ता शैक्षिक सामग्रीहरू
गणितमा धेरै शैक्षिक सामग्रीहरू तपाईले प्रयोग गर्न सक्नुहुन्छ। चाहिँ ठोस शैक्षिक सामग्रीहरूको ज्यादा प्रयोग चाहिँ पहिला गरिन्थ्यो। आजभोलि शैक्षिक सामग्रीहरू पूर्णतः डिजिटल माध्यममा आधारित रहेका छन्। त्यो डिजिटल शैक्षिक सामग्रीहरूको प्रशस्त मात्रामा प्रयोग गरेर तपाईले गणितको सिकाइ उपलब्धिमा बढोत्तरी गर्न सक्नुहुन्छ। त्यो कुरा तपाईले त्यहाँ उल्लेख गर्नुहोस्। त्यस्तै सिकाइ सहजीकरण क्रियाकलाप चाहिँ कसरी सञ्चालन गर्नुहुन्छ भनेको तपाईले अघि चाहिँ उद्देश्यहरू निर्धारण गर्नुभयो, सिकाइ उपलब्धिहरू निर्धारण गर्नुभयो। ती सिकाइ उपलब्धिहरू पूरा गर्नको लागि तपाईले प्रयोग गर्ने शैक्षिक सामग्रीहरू पनि तपाईले उल्लेख गर्नुभयो। अब ती सिकाइ उपलब्धिहरू पूरा गर्नको लागि ती शैक्षिक सामग्री प्रयोग गरेर के गर्नुहुन्छ? सिकाइ सहजीकरण क्रियाकलाप भनेको शिक्षण सिकाइ क्रियाकलाप हो भनेर तपाईले बुझ्नुहोस् र ती उद्देश्यहरू पूरा गर्नको लागि तपाईले गर्ने शिक्षण सिकाइ क्रियाकलापहरू यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 8 मा यस्तो छ, शक्तिका प्रकारहरू उल्लेख गर्दै यस पाठको शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ? कुनै 3 क्रियाकलाप चर्चा गर्नुहोस्। अब यो विज्ञान खण्डबाट सोधिने प्रश्न हो। यसमा शक्तिको प्रकार भन्नाले जस्तो प्रकाश शक्ति अथवा रासायनिक शक्ति, विद्युत शक्ति, ताप शक्ति, ध्वनि शक्ति, चुम्बकीय शक्ति, त्यस्तै आणविक शक्ति, यस्तै धेरै प्रकारका शक्तिहरू हुने गर्दछन्। र शक्तिका प्रकारहरू उल्लेख गर्दाखेरि 4 अङ्कको प्रश्न भएकोले हामीले प्रकाश शक्ति, विद्युत शक्ति, ताप शक्ति, ध्वनि शक्ति, चुम्बकीय शक्ति, रासायनिक शक्ति, आणविक शक्ति, ती सबै प्रकारका शक्तिहरू हामीले उल्लेख गर्नुपर्ने हुन्छ, किन भन्दा 4 नम्बरको हाम्रो यो प्रश्न छ। त्यसपछि यस पाठको शिक्षणमा सूचना प्रविधि भनेको शक्ति भन्ने पाठको शिक्षण गर्दाखेरि पढाउँदाखेरि सूचना तथा सञ्चार प्रविधि भनेको आइसिटी को प्रयोग चाहिँ तपाईँ कसरी गर्न सकिन्छ अथवा त्यो पाठ शिक्षण गर्दाखेरि सूचना तथा सञ्चार प्रविधिको प्रयोग कसरी कुन प्रकारले तपाईँ गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो कुरा त्यहाँ उल्लेख गर्दै कुनै 3 वटा क्रियाकलाप भन्नाले तपाईले त्यो प्रविधि प्रयोग गरेर गर्ने 3 वटा क्रियाकलापहरू यहाँ तपाईले चर्चा गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 9 मा पनि क र ख गरेर 5-5 अङ्कका 2 वटा प्रश्नहरू रहेका छन्। क मा चाहिँ यस्तो छ, प्राथमिक उपचार भनेको के हो? यो पाठ पढिसकेपछि विद्यार्थीमा कस्तो परिवर्तनको अपेक्षा गर्नुहुन्छ? अब तपाईलाई 2, 3, 5 को प्रश्न भयो यो। प्राथमिक उपचार भनेको के हो भनेर तपाईले चाहिँ 2 नम्बरको उत्तर पुग्ने गरेर उत्तर लेख्नुपर्ने हुन्छ। यसमा तपाईले जस्तो चाहिँ बिरामी अथवा घाइतेलाई अस्पताल अथवा स्वास्थ्य संस्था चाहिँ पुर्याउनु अघि घटनास्थलमै गरिने उपचारलाई प्राथमिक उपचार हो अथवा सुरुमा गरिने उपचार प्राथमिक उपचार हो भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै दुर्घटनामा परि घाइते भएका मानिसहरूको चाहिँ स्वास्थ्य अवस्था थप नबिग्रियोस् भनेर चाहिँ घटनास्थलमै डाक्टरको अनुपस्थितिमा डाक्टरको पहुँच बिना नै गरिने उपचार चाहिँ प्राथमिक उपचार भनेर तपाईले यहाँ लेख्न सक्नुहुन्छ। जसले घाइतेलाई अथवा बिरामीलाई चाहिँ राहतको महसुस हुन्छ, खतराबाट चाहिँ उसी मुक्त हुन्छ भन्ने कुराहरू तपाईले यहाँ प्राथमिक उपचार भनेको के हो भन्ने ठाउँमा लेख्नुपर्ने हुन्छ। र यो पाठ पढिसकेपछि प्राथमिक उपचारको पाठ तपाईले कक्षा 4-5 मा पढाउनु पर्ने हुन्छ स्वास्थ्य शारीरिक विषयमा। र त्यो पाठ पढिसकेपछि विद्यार्थीको व्यवहारमा चाहिँ कस्तो परिवर्तन आयो, त्यो परिवर्तनका कुराहरू चाहिँ तपाईले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ जस्तो चाहिँ कुनै एउटा सडक दुर्घटना भएको छ, सडक दुर्घटनामा चाहिँ त्यहाँ चाहिँ बिरामीहरू चाहिँ घाइते भएका छन्, रक्ताम्य भएका छन्। त्यस्तो अवस्थामा तपाईले यो पाठ त ती विद्यार्थीहरूलाई पढाइसक्नु भएको छ, तर त्यो विद्यार्थीले त्यो दृश्य हेरेर मात्रै बसेको छ कि त्यहाँ गएर उसले के काम गरेको छ
त्यो कुरा चाहिँ तपाईले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। पाठ पढिसकेपछि विद्यार्थीले कस्तो परिवर्तनको विद्यार्थीमा चाहिँ कस्तो परिवर्तनको अपेक्षा भयो त, उनीहरूले पढाएका कुराहरू चाहिँ त्यहाँ लगेर लागू गरे कि गरेनन्, त्यो कुरा चाहिँ तपाईले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै खमा छ, प्राथमिक तहमा सृजनात्मक कलाको शिक्षण अपेक्षाकृत रूपमा प्रभावकारी बन्न नसकेको आम बुझाइ छ। यस परिप्रेक्ष्यमा सृजनात्मक कला विषयको शिक्षण प्रभावकारी हुन नसक्नुका कारणहरू के हुन सक्लान् र प्रभावकारी रूपमा शिक्षण गर्न कस्ता कस्ता उपायहरू अपनाउनु पर्ला उल्लेख गर्नुहोस्। प्रश्न केही लामो छ, प्रश्नलाई राम्रोसँग बुझ्नुहोला। यो प्राथमिक तहमा चाहिँ सृजनात्मक कला विषय राखिएको छ। अहिले चाहिँ 4 र 5 मा मात्रै सृजनात्मक कला चाहिँ विषय छ, त्यही पनि शारीरिक शिक्षासँग चाहिँ जोडेर सृजनात्मक कला राखिएको छ। पहिला चाहिँ पुरानो पाठ्यक्रममा चाहिँ सामाजिक विषयमै सृजनात्मक कला जोडिएको थियो भने कक्षा 1, 2, 3 को एकीकृत पाठ्यक्रमले सृजनात्मक कला विषयलाई चाहिँ हाम्रो सेरोफेरो विषयमा गाभेको छ। र यो सृजनात्मक कला विषयको शिक्षण गर्दाखेरि पढाउँदाखेरि अपेक्षाकृत रूपमा नतिजा आउन सकेको छैन। अपेक्षाकृत रूपमा जति आशा गरिएको त्यति चाहिँ शिक्षकले सिकाउन सकेको छैन भन्ने जोसुकैको पनि बुझाइ छ। तपाईँ पनि एकछिन मनन गर्नुभयो भने तपाईले सृजनात्मक कलामा रहेका हरेक विषयहरू, त्यहाँ चाहिँ चित्रकला अथवा चाहिँ सङ्गीत अथवा नृत्य, वाद्यवादन अथवा कागजका चाहिँ हरेक त्यहाँ चाहिँ छ यी सबै कुराहरू सिकाउन निकै जटिल पर्छ, निकै गाह्रो चाहिँ हुन्छ र जसले गर्दाखेरि आशा गरे अनुसारको सिकाइ उपलब्धिहरू प्राप्त गर्न नसकिरहेको स्थिति छ। त्यो कुरा तपाईले बुझिसकेपछि यस परिप्रेक्ष्यमा सृजनात्मक कला विषयको शिक्षण प्रभावकारी हुन नसक्नुका कारणहरूलाई तपाईले बुदागत रूपमा उल्लेख गर्न सक्नुहुन्छ। जस्तो पहिलो कारण त सृजनात्मक कला सम्बन्धी ज्ञान भएका शिक्षकहरू नै कम छ। जस्तो वाद्यवादन सँग सम्बन्धित कुराहरूको ज्ञान नभएका शिक्षकहरू हुन सक्छन्, गायन कला नभएका शिक्षकहरू हुन सक्छन्, चित्रकलाको चाहिँ ज्ञान नभएका शिक्षकहरू हुन सक्छन्। त्यो कारणले पनि शिक्षण कला चाहिँ प्रभावकारी हुन सकेका छैनन्। विभिन्न किसिमका चाहिँ वस्तुहरू निर्माण गर्नुपर्ने हुन्छ कागजबाट, माटोबाट, र त्यो सँग सम्बन्धित सिप नभएका शिक्षकहरू पनि हुन सक्छन्। यो कुराहरू पनि तपाईले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ र प्रभावकारी रूपमा शिक्षण गर्न कस्ता कस्ता उपायहरू चाहिँ अपनाउनु पर्ला। अब त्यो विषयलाई चाहिँ नेपाल सरकारले आज निकै महत्त्वको साथ अहिले अगाडि बढाइराखेको स्थिति छ। मैले भनिसकेँ 1 दिनको पाठ्यक्रममा चाहिँ यसलाई हाम्रो सेरोफेरो विषयमा गाभिए पनि त्यसको स्थान चाहिँ त्यहाँ महत्त्वपूर्ण रहेको छ भने कक्षा 4, 5 मा स्वास्थ्य शारीरिक विषयसँग सृजनात्मक कला गाभिएर आएको छ। त्यसैले यो सृजनात्मक कलाको चाहिँ महत्त्व रहेको छ। स्थानीय स्तरमा पनि सृजनात्मक कलाको चाहिँ पाठ्यक्रम बनाएर कानुन भएको स्थिति पनि छ। त्यस्तो अवस्थामा यसलाई प्रभावकारी रूपमा शिक्षण गर्नुपर्छ। प्रभावकारी रूपमा शिक्षण गर्दाखेरि कस्ता कस्ता उपायहरू अपनाउन सकिन्छ, ती उपायहरू तपाईले 5-6 वटा बुदामा चाहिँ लेख्नुभयो भने उत्तर काफी हुन्छ। अब अन्तिम प्रश्न छ, स्थानीय पाठ्यक्रमको परिचय दिई स्थानीय पाठ्यक्रम निर्माणको प्रक्रिया र प्रयोगको वर्तमान अवस्थाबारे चर्चा गर्नुहोस्। तपाईले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि स्थानीय पाठ्यक्रम भनेको के हो त्यो कुरा बुझ्नु पर्यो र स्थानीय पाठ्यक्रम निर्माण प्रक्रिया के छ त्यो प्रक्रियाको बारेमा पनि तपाईले बुझ्नु पर्यो र प्रयोगको वर्तमान अवस्था के छ त्यो बारेमा पनि बुझ्नु पर्यो। यस सम्बन्धी मैले एउटा भिडियो पहिले प्रकाशन गरिसकेको छु, त्यो तपाईले मेरो च्यानलमा गएर प्राप्त गर्न सक्नुहुनेछ। स्थानीय पाठ्यक्रम भन्नाले अब के बुझिन्छ भन्दाखेरि स्थानीय सरोकारहरूको सहभागितामा स्थानीय आवश्यकता अनुसारका विषयवस्तुहरू समावेश गरेर तयार गरिएको पाठ्यक्रम स्थानीय पाठ्यक्रम हो भनेर तपाईले लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ स्थानीय सरोकारहरू
को सहभागितामा त्यो पाठ्यक्रम निर्माण गरिन्छ। स्थानीय आवश्यकतालाई यसमा चाहिँ ध्यान दिइन्छ, स्थानीय कुराहरूलाई यसमा हेरिन्छ, त्यो खालका विषयवस्तुहरू यहाँ समावेश गरिन्छ। त्यसरी तयार पारिएको पाठ्यक्रम स्थानीय पाठ्यक्रम हो। अहिलेको चाहिँ नयाँ संरचना अनुसार हरेक गाउँपालिका अथवा नगरपालिकाले स्थानीय पाठ्यक्रम चाहिँ निर्माण गर्नुपर्छ। स्थानीय पाठ्यक्रम नयाँ अवधारणा होइन। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 मा पनि स्थानीय पाठ्यक्रमको चर्चा गरिएको थियो। त्यो बेला नै स्थानीय पाठ्यक्रम लागू भएको थियो। पछि प्राथमिक शिक्षा पाठ्यक्रम 2065 मा पनि त्यो कुरा आयो र स्थानीय पाठ्यक्रमलाई चाहिँ हरेक चाहिँ तहमा अहिले चाहिँ प्राविदेखि लिएर निमावी तहमा स्थानीय पाठ्यक्रम अथवा मातृभाषालाई चाहिँ समावेश गरिएको छ र गाउँपालिका अथवा नगरपालिकाले आधारभूत तह अन्तर्गत प्रावि र निमावी तहमा चाहिँ स्थानीय पाठ्यक्रम निर्माण गरेर कार्यान्वयनमा ल्याइरहेका छन्, प्रयोगमा ल्याइरहेका छन्। कतिपय गाउँपालिकाले अहिले स्थानीय पाठ्यक्रम लागू गरिसकेको अवस्था छ। त्यो स्थानीय पाठ्यक्रमको निर्माण प्रक्रिया भनेको स्थानीय पाठ्यक्रम चाहिँ कसरी निर्माण गर्ने भन्ने विषयमा मैले बताइसकेँ। मेरो भिडियो हेर्नुहोला। यो चाहिँ के छ भन्दाखेरि स्थानीय पाठ्यक्रम निर्माण तथा कानुन निर्देशिका छ। त्यो पाठ्यक्रम विकास केन्द्रले तयार पारेको स्थानीय पाठ्यक्रम निर्माण तथा कानुन निर्देशिका, त्यो निर्देशिका अनुसार चाहिँ स्थानीय पाठ्यक्रम कसरी निर्माण गर्ने, स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू के हुन्, त्यो चरणहरू सबै कुराहरू त्यहाँ उल्लेख गरिएको छ। त्यसलाई आधार बनाएर तपाईले यसको उत्तर तयार पार्नुहोला र यसको प्रयोगको अवस्था मैले बताइसकेको छु। यो आधारभूत तहको 1-5 मा र 6-7-8 मा यो चाहिँ अहिले प्रयोगमा आएको छ अथवा चाहिँ राखिएको छ। यो कुरा तपाईले लेख्नुहोला। अन्तिममा बेस्ट अफ लक, सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै तपाईले आफ्नो पढाइलाई निरन्तरता दिनुहोला। मेरो यो चाहिँ प्रस्तुति तपाईहरुलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्ने नै हुनुहुन्छ र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। हार्दिक धन्यवाद।